हैन हामी बुटवलमा छौँ। बुटवलमा छौँ। हेरौँला कागज चाहिँ नहालौँ है। मलाई सबै कण्ड छ के आउँछ भनेर। यो फुल्की फेरि खाने त्यहाँ पसलबाट निकाल्न गाह्रो भइसक्यो हो। छपिया भनेर ठाउँ चाहिँ फेमस रह्यो। बुटवल आएर यस्तो ठाउँ छ भनेर पनि सोचिएको थिएन। पुरा के हो तालै जस्तो छ त्यहीँ। ओ मिनी मालदिप्स त यहीँ रहेछ त। दुबई जस्तो छ। बाछा काँडा हुन्छ नि हड्डी पनि हुँदो रहेछ। यहाँ पान साउजी, यहाँ चिया साउजी, यहाँ चिया चाउनी। पलसँग सुटिङमा बोलाएर नि हेर्दा पुग्नु कति दिन रहेछ मैले चिया पसल खोल्नु पर्ने क्या। हामी आएको छौँ लुम्बिनी क्षेत्रभित्र। हेर्नुहोस् बुद्धत्व प्राप्त भइरहेको छ यहाँ। हामी थाइल्यान्ड जाँदैछौँ। हजुरलाई स्वागत छ। वेलकम टु आवर अनदर ब्लग एन्ड आजको ब्लगको हामी सुरुवात चाहिँ कहाँबाट गर्दैछौँ? ब्रेकफास्ट हैन हामी बुटवलमा छौँ। बुटवलमा छौँ। ओ ओके। सो यो बुटवल लुम्बिनी चाहिँ हामी एउटा सानो कामले चाहिँ आएको छौँ। र के एउटा बोल्नुभन्दा अगाडि ब्रेकफास्ट खान मन लागिसक्यो। सो हियर यु गो गाइज। हामी चाहिँ कहाँ बसिरहेछौँ? हामी होटलमा कुन चाहिँ होटल? महाराजा रिजोर्ट भन्ने होटलमा हामी बसेको छौँ र यहाँको भ्यू चाहिँ तपाईँहरूलाई सम्झाउँदै आउँछ। म चाहिँ ब्रेकफास्ट चाहिँ भोक लागेको भ्यू हेर्नुहोस् यही हो भ्यू। आई एम भेरी मेरो लागि चाहिँ अम्लेट मात्र हो। यो सबै खाएर दिनु हो बाइ द वे। हेरौँला यो चाहिँ यस्तो छ टक्क लाएर यहाँ आयो एउटा यो टक्क लिभिङ एरिया जस्तै जहाँ चाहिँ वर्षाजीले आफ्नो फोन अब अलिअलि टिकटक सिकटक बनाउने होला होइन। खानासाना खाने होला। यहाँ ट्याक्कै यहाँ बाल्कनी छ एन्ड देन दिस द रुम प्रिटी बिग एन्ड स्पेसियस। राम्रो छ। अनि उहाँको मेकअप टन्नै मेकअप यो चाहिँ म के अरे मैले किन आँखामा लाउनु त मेकअप म गर्ने होइन। कपाल पो मिलाइदियो भने त मेकअप हो। फाइनली अन्डा खानु हुनुहुन्छ। अन्डाको सौभाग्य हो जो तपाईँको आहारा बन्न सक्यो। खाएको चाहिँ नहालौँ है न त कराउँछ फेरि। कति खाएको अन्जाहरू दुलाउनु पर्यो। मलाई सबै कण्ड छ के आउँछ भनेर। अलराइट गाइज ब्रेकफास्ट पछि भेटौँला फेरि। यो त के हो? यो फुल्की खाना हामी सो यो चाहिँ एकदमै वान अफ द मोस्ट पपुलर हो। के हो रे? यहाँ के हो रे? एकदम पपुलर हो कि यहाँको फुल्की चाहिँ बुटवलको दहीबडा अनि फुल्की चाट फुल्की खाने दहीबडा खाऊ यो चाट खान्छे लस्सी खाऊ तिमी एउटा भनेपछि केही आइटम नछोड्ने विचार डेली 1 लाख ए तपाईँलाई व्यापार पनि थाहा छ डेली 1 लाखको व्यापार गरिन्छ तपाईँ चाहिँ किन पान
एउटा चिसो एउटा खाऊ एउटा तातो खाऊ एउटा चिसो एउटा तातो तातो मिठो हुन्छ मलाई चिसो गर्नु है कस्तो रिएक्सन प्लिज अब छिटै फुड हन्टवाला टोल लिएर आउनु पर्छ आज स्पिचलेस कस्तो लाग्यो दामी दामी यसमा चाहिँ कम खाने होइन अझै ठाउँ छ किन दाइ फेरि खाने बाँकी सरी क्या एउटैमा नसर्कारे ए अरू ठाउँ पनि खाने हो यसमा धेरै एक्साइटेड हुन्छ दहीबाट खाने कि दहीबाट आलु दहीवडा कस्तो लाग्यो रिएक्सन भिडियो ल गुड त्यहाँ पसलबाट निकाल्न गाह्रो भइसक्यो हो हामी चाहिँ माछाको खोजीमा फर्सी टिकट पुग्यो फर्सेर पर्छ टिकट पर्छ आयो फर्समा फुटबलबाट हामी पुग्दैछौँ मेरोबाट खिच्छु सो यो ठाउँ चाहिँ रहेको छ लुम्बिनी प्यालेस रिजोर्ट लुम्बिनी प्यालेस हो मलाई के खान्छ नि यस्तो हुन्छ भनेर अन्त कहाँ ढाबातिर जानु लु वर्षाजीले चाहिँ माछा खानलाई यति टाढा किन ल्यायो भनेर कराउँदै थिएँ अर्ग्यानिक माछा मारेर खानुपर्छ है हामीले अर्ग्यानिक माछा मारेर खाने रे सो यो छपिया भन्ने ठाउँ चाहिँ माछाको लागि एकदम फेमस रे यहाँ यहाँ कतिपय चिजले नमिले आएपछि बस्नु नि त आज राम्रो लाग्यो नि भोलि बस्नु सुन्नुभयो के रे बुट्टो लाउने प्लानिङ मात्र गर्नुहोस् तपाईँहरूलाई कहीँ रोकिँदैन भन्नुभएको छ उहाँले बुटो लाएर यस्तो ठाउँ छ भनेर पनि सोचिया थिएन कत्रै ठाउँ रहेछ रिसेप्सन रे लोटस क्याफे रे बुद्ध म्यानर रे कटेज बोटिङ पन्ड भिल्ला आइरिस बार लेक साइड गार्डन भ्यू टप रेस्टुरेंट बैक टप रेस्टुरेंट रूम्स एंड मामा नाइस प्लेस मैडम क्या माग्ता है तिम्रो बोटिङ बा पुरा के हो यो तालै जस्तो छ त यहाँ यहाँ त ऊ गर्नु पाइन्छ कि बोटिङ गर्ने बोटिङ गर्न पाउँछ प्राइभेट प्रपर्टी हो प्राइभेट हो यो यहीकै हो ओहो बोटिङ नट अभाइलेबल सानो त फेवाताल त यहाँ यहीँ नै देखिँदो रहेछ त ओ मिनी मालदिप्स त यहीँ रहेछ त मिनी मालदिप्स पन्ड मालदिप्स भिलाज पारिपट्टि साइजेरियाको पारि दुबई जस्तो छ है त्यो दुबईको त्यो स्मोकी बिच के थियो रे काइट बिच के बिच काइट बिच दिउँसाउनु पाएको हुन्थ्यो है दाइ बिग फिश स्मॉल फिश बिग फिश भयो कस्तो खिचिरहेको रहेछ म चाहिँ क्रिस्पी पुच्छरको पार्ट मनपर्छ त्यही भएर मलाई त हड्डी कम हुने पार्ट है हड्डी रे माछामा काँडा हुन्छ आई मिन माछामा त काँडा हुन्छ नि हड्डी पनि हुँदो रहेछ है यो चाहिँ मेरो पार्ट हो आउनु भएन मस्तो हुन्छ बिहाबाट हेरेँ भने यहाँ पानवाला सब्जी आज व्यापार राम्रो भयो भनेर दङ्ग छन् सब्जी चाहिँ हो नि यहाँ पान सब्जी यहाँ चिया सब्जी यहाँ चिया साउनी अहिले माछा खाँदैछन् यस्तै हुन्छ फर्स्ट एक हप्ता जति चाहिँ पुरै जहिले पनि भिडियो हेरेर दङ्ग परिन्छ म पनि है त्यसपछि चाहिँ अल्छी लाग्न थाल्छ म झन् एभ्री इच एन्ड एभ्री मिनट के सुटिङ भयो कट भनेर दौड्ने क्यामेरामा हेरिहालेँ हेर त कति धेरै मान्छे हुन्थ्यो एकचोटि पलसँग परेको थियो होइन
पलसँग सुटिङमा पर्दाखेरि नि हेर्दा पल कति धेरै आम्मामा कति धेरै रहेछ मैले चिया पसल खोल्नु पर्ने क्या पल भने Okay guys, we'll finish our dinner. थ्याङ्क यू Thank you. How was the experience? It was good. Fish was good. Lumbini Palace Resort, होइन नाम? खाना खायो? माछा खायो? निन्द्रा लाग्यो? पन्डमा हाम फाल्यो? तिमीलाई स्विमिङ गर्दा आउँदैन नि त होइन मलाई आउँछ मलाई यस्तो आउँछ कि स्विमिङ गर्न पानी सबै निस्किन्छ द्याट इज कल बचाउ बचाउ स्टाइल कहाँ दौड्यो भनेर सोचिराख्नु भयो होला यसलाई यहाँ पिङ देख्यो हामी आएको छौँ लुम्बिनी क्षेत्रभित्र जहाँ चाहिँ गौतम बुद्धको विभिन्न देशहरूले मोनास्ट्री बनाएको छ सो आजको दिन चाहिँ त्यो एक्सप्लोर गर्ने प्रोग्राममा छ हाम्रो सो यो द्वीपको के हो रे स्टोरी गर्छ शान्ति द्वीप हो यहाँ शान्त हो अनि त्यो आगो कहिले आफै निप्दैन रे होइन कहिले पनि निप्दैन जति ठुलो पानी पनि निप्दैन हामीलाई अनुमति बिना ड्रोन निषेधित रे थ्याङ्क गड वी डिडन्ट ब्रिङ आवर ड्रोन टिकटक क्रेज गोइङ अन जताततै हामी चाहिँ पुरा माफिया हो मुखभरि मास आँखाभरि चस्मा लाएर हिँडेका छौँ यसरी बुद्ध जन्मिनु भएको यही होइन यही अहिले त्यही जान छ जहाँ जन्मिनु भएको त्यो त्यही जान बुद्ध भगवान फर्स्टमा जन्मेर पहिला टेकेको ठाउँ होइन त यो राजामा हामीले पनि पहिला टेकेपछि अरू बुद्धत्व प्राप्त हुन्छ स्पेसली मलाई सो यो वान अफ द वर्ल्ड हेरिटेज साइटमा पर्दो रहेछ विश्व शान्त लुम्बिनी द बर्थ प्लेस अफ लर्ड बुद्ध धार्मिक स्थापना नो फोटोग्राफी इनसाइड द टेम्पल रे नो फोटोग्राफी इनसाइड द टेम्पल हेर्नुहोस् बुद्धत्व प्राप्त भइरहेको छ यहाँ बुद्ध भगवान्ले यस्तो गर्नुहुन्छ यो पनि यहाँ तिमी पनि त्यसरी खिच्ने हो के कहिले मात्रै फोटो बाबा बच्चन जाने जान्छ अब हामी थाइल्यान्ड जाँदैछौँ थाइल्यान्डको बोर्डर खुल्यो नेपाल सक्यो अब थाइल्यान्ड जाँदैछौँ सो रोयल थाई मोनास्ट्री वी आर इन थाइल्यान्ड डोन्ट बिलिभ हेर्नुहोस् हामी थाइल्यान्डमा छौँ सलमान खान र ल्यान्डमा हजुरलाई स्वागत छ सदिखा सारिका त्यहाँबाट दौडिँदै आउँछस् हो के गो भयो पुरा फिल्ममा आयो जस्तो आएको थियो है अहिले टाढोबाट खिच्नुपर्छ नि यार यो देखाउनलाई ल खिचेको त मैले अब यो
2-3 आवर्स लिएर आउनुपर्ने हुन्छ। यहाँ अलिकति खाली भएकोले बढी चाहिँ टाइम फोकस फोटो र भिडियोमा गयो। छिटो जाउँ सो द्याट हाम्रो अहिले फेरि फ्लाइट पनि क्याच गर्नु छ ब्याक टु काठमाडौँ। अहिलेसम्म नेपाल र थाइल्यान्ड मात्र घुम्यो, अरू देश घुम्न बाँकी छ। हेत्तेरिका हेत्तेरिका रोयल पिस पगोडा। वर्ल्ड पिस पगोडा। यो वर्ल्ड पिस पगोडाको बारेमा केही भन्छौ? यो मेरो जीवनको चाहिँ दोस्रो वर्ल्ड पिस पगोडामा म आइपुगेको छु। पहिलो चाहिँ पोखरामा थियो। पोखरामा एकचोटि मात्रै गयो तिमी? होइन, पोखरामा म धेरैचोटि गइसकेको छु। बिर्सिसकेँ काउन्ट कतिचोटि गएँ भनेर। अनि ह्यान्डसम फोटो पनि खिचेको थियो तिमीले त्यहाँ? अनि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै छ। सेम टु सेम छ। त्यही हो। तर म कन्फ्युज भएँ क्या, त्यो पोखराको वर्ल्ड पिस पगोडा नि ऊ त्यस्तो त्यो टुप्पोमा त्यस्तो थियो कि थिएन भनेर कन्फ्युज भएँ क्या म। त्यस्तो खालको चाहिँ थिएन है। गजुर या चुचो चाहिँ डिफ्रेन्ट रहेछ। अब उहाँको चाहिँ घुमाइ फिराइ चाहिँ कस्तो हुन्छ भनेर म भनिदिउँ भने नि, टक्क एउटा ठाउँमा जान्छौँ, 2टा या 3टा राम्रो फोटो आयो भने पुग्यो उसलाई त्यो ठाउँ, सक्यो, टुर इज ओभर। त्यो मायादेवी मन्दिरमा आइसक्यो, अब त्यसपछि अब लोटसमा खिच्ने। ल अर्को यहाँ एउटा लोटससँग एउटा राम्रो फोटो आयो भने पिस पगोडाको टेम्पलको ऊ पनि सक्यो। हाम्रो वर्ल्ड टुर चलिरहेछ। सो नेपाल, त्यसपछि थाइल्यान्ड सकाएर आज अब हामी कहाँ छौँ? हामी हाम्रो वर्ल्ड टुरको कुन सिलसिलामा छौँ? हामी जर्मनीमा छौँ। जर्मनीमा छौँ। हामी जर्मनीमा छौँ। जर्मनीमा चाहिँ एउटा लेक रहेछ। यो चाहिँ लेकको नाम चाहिँ समथिङ बरोत्रो होला। अन्त्रो र प्रन्त्रो। द ग्रेट दिरुग लोटस टुपा। मेन्टेनेन्स इज अन प्रोग्रेस। हो माने पेमे हुँ। जति पनि बौद्ध धर्मसँग रिलेटेड स्ट्रक्चरहरू हुन्छ सबैमा यस्तो यो घुम्ने चिज हुन्छ। अनि हामीले चाहिँ घुमाउँदाखेरि, अब बच्चा हुँदाखेरि चाहिँ हामीलाई भनिएको थियो कि पाप धोइन्छ भनेर। जति घुमाउँदै गयो त्यति पाप चाहिँ धोइँदै गइन्छ भनेर भन्थ्यो। अब त्यसको मतलब यो होइन कि पाप गर्दै जाने घुमाउँदै जाने भन्ने चाहिँ होइन। ल भयो आउनुहोस्, उतैबाट घुम्नुपर्छ, उतैबाट। एक, 2, 3, 4, 5, 6, 7औं पाइला। जन्मिने बित्तिकै 7वटा पाइला टेकेको भन्ने छ नि त, होइन? त्यस्तै के त्यस्तै के नसकी बल लगाएर गऱ्यो। मैले चाहिँ अलिकति हेल्प गरिदिएँ। घुमाएँ दौडा 1 घन्टासम्म घुमिरहेको कसम हो। अब काठमाडौँ जाउँ अनि त्यसरी नजाउँ अब जाउँ एयरपोर्ट। अब काठमाडौँ नै जाउँ कि। हस्बेन्ड बिटर। सुन्नु मेरो कुरा, के काठमाडौँ जाउँ होइन? ल पहिला हामी त्यो काठमाडौँ जाँदैछौँ, त्यसपछि फेरि उडेर हामी काठमाडौँ जाँदैछौँ। भित्र चाहिँ अलाउड छैन, हरेक मन्दिरमा चाहिँ भित्र अलाउड छ। काठमाडौँ र मायादेवी टेम्पलमा चाहिँ भित्र फोटोग्राफी र भिडियोग्राफी गर्न अलाउड छैन। स्पेसली टिकटक बनाउन अलाउड छैन।